लुम्बिनी प्रदेश सरकार ने आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। त्यसका लागि आज दिउँसो प्रदेश सभाको बैठक बोलाइएको छ। कृषि स्वास्थ्य शिक्षालाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी छ। सोही नीति तथा कार्यक्रमको आधारमा प्रदेश सरकारले बजेट सार्वजनिक गर्नेछ। प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्ने संवैधानिक व्यवस्था छ। प्रदेश एक सरकारले नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। नीति तथा कार्यक्रमको लागि प्रदेश सभाको बैठक आज दिउँसोका लागि बोलाइएको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोका अनुसार कृषि तथा पूर्वाधारलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइनेछ। असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यता छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा खेपिरहेका एक गाउँपालिकाका अध्यक्ष सहित 3 जना प्रतिनिधिलाई निलम्बन गर्न निर्देशन दिएको छ। कैलालीको मोहनियाल गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय, सोही गाउँपालिका 3 का वडा अध्यक्ष नन्दराम गिरी र नुवाकोटको बेदु नगरपालिका 9 का वडा अध्यक्ष हरिराम भण्डारीलाई निलम्बन गर्न अख्तियारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, निर्वाचन आयोग र सम्बन्धित स्थानीय तहलाई लिखित निर्देशन दिएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी भविष्यको चिन्ता गर्नुपर्ने अवस्था नभएको बताएका छन्। एमाले भित्रबाटै राष्ट्रिय शक्ति निर्माण सम्भव भएको महासचिव पोखरेलको भनाइ छ। सामाजिक सञ्जाल मार्फत एक स्टाटस लेख्दै उनले आग्रहपूर्ण विचार प्रवाह नगर्ने र इमान्दारितापूर्वक लाग्दा पार्टी भविष्यको चिन्ता लिनुपर्ने अवस्था नभएको बताएका हुन्। सडक विभागको महानिर्देशकमा अर्जुन रङ थापा पुनः नियुक्त भएका छन्। यसअघिका महानिर्देशक शिवहरि सापकोटाले 17 वैशाखमा अवकाश पाएसँगै थापा महानिर्देशक पुनः नियुक्ति भएका हुन्। गत पुसमा महानिर्देशक रहेका थापालाई मन्त्रालयमा सरुवा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले सापकोटालाई महानिर्देशक बनाएकी थिइन्। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले सिस्डोलवासीको मागप्रति गम्भीर हुँदै काठमाडौँको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको गुरुवारको बैठकमा श्रेष्ठले लामो समय फोहोरको समस्या समाधान नहुँदा काठमाडौँ दुर्गन्धित भएको भन्दै बल प्रयोग गरेर नभई वार्ता र सहमति मार्फत नै फोहोर व्यवस्थापन गर्ने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले फोहोर व्यवस्थापनका विषयमा सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने र सभामुखले रुलिङ गर्नुपर्ने माग समेत गरे। काभ्रेको धुलीखेल अस्पतालमा च्यापुको दुवैतर्फको जोर्नी प्रत्यारोपण सफल गरिएको छ। च्यापुमा चोट लागेका कारण 13 वर्षदेखि मुख खोल्नै नसक्ने समस्या भोगिरहेकी 22 वर्षीय ज्योत्स्याना अर्यालको शल्यक्रिया सफलतापूर्वक गरिएको हो। उपचारमा संलग्न अस्पतालका ओरल तथा म्यागजी लो फेसियल सर्जन डाक्टर चन्दन उपाध्यायले दुवैतर्फको जोर्नी प्रत्यारोपण भएको यो नेपालकै पहिलो घटना भएको दावी गरे। उनको शल्यक्रिया गर्न करिब 8 घन्टा लागेको थियो। सरकारले असार 1 गतेदेखि भदौ मसान्तसम्म सडकमा खन्ने र भत्काउने काम गर्न रोक लगाउने भएको छ। वर्षायाममा सडक खन्दा थप बिग्रने भन्दै सडक विभागले असार 1 देखि भदौ मसान्तसम्म सडक खन्न नदिने निर्णय गरेको हो। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले वर्षायाममा सडक खन्ने स्वीकृति नदिने बताएको छ। खास